डिमान्ड केही अनकन्स्टिट्युसन छैन भन्ने कुरा गऱ्यौँ, र हाम्रो भनाइमा चाहिँ जुन प्रकारले त्यो अहिले हिजोको जुन हाम्रो समष्टि प्रेसिडेन्टलाई जुन प्राणघातक हमला गर्ने जुन व्यक्ति थियो उसको विरुद्धमा जुन प्रकारको धाराहरू लगायो त्यसमा हामी सन्तुष्ट छैनौँ भनेको छौँ। र हाम्रो भनाइ छ कि उसकोमा 326/307 भन्ने जुन एउटा धारा छ, सेक्सन छ, त्यो चाहिँ लागू गरेको हुनुपर्छ र चाँडोभन्दा चाँडो उसको बेल क्यान्सल भएको हुनुपर्छ भनेर भनेको छौँ र कतिवटा कुरो भएको छ। र सबैजना जो एक्युज छ उनीहरूलाई चाँडोभन्दा चाँडो प्रशासनले पक्रिनुपर्छ भने चाहिँ, यदि पक्रिएको खण्डमा आज सबैसँग नपक्रिएको खण्डमा हामी भोलि दिनमा बन्दपट्टि पनि जाने तयारीमा छौँ। र अब आज सबैसम्म हेर्छौँ र भोलिको दिनमा यो कतिवटा सन्तुष्ट हुने हामीलाई केही कारवाही भएन भनेदेखिलाई भोलिको दिनमा हामी दार्जिलिङ बन्द पनि गर्न सक्छौँ। हामीले यो कुरो जनाइदिइसकेको छौँ प्रशासनलाई, बाँकी प्रशासनको जिम्मा अब भोलिको दिनमा दार्जिलिङ शान्तिमय हिसाबले खुल्ला बसोस् अथवा बन्द भएर फेरि डिस्टर्बेन्सेस आओस् त्यो चाहिँ एडमिनिस्ट्रेसनमाथि छोड्दैछौँ।